विगत लामो समयदेखि हामीसँग राम्रो परिपाटीहरू हुन नसक्दाखेरि, ठिक ढङ्गका नीतिहरू निर्धारण गर्न नसक्दाखेरि र ठिक ढङ्गको सिस्टम विकसित गर्न नसक्दाखेरि मुलुकमा जति हामीले साधन र स्रोतहरूको प्रवाह गऱ्यौँ विकास निर्माण र अन्य सेवाको निम्ति, ती कुराहरू सदुपयोग हुन सकेनन् र ठुलो मात्रामा भ्रष्टाचार हुन गयो, जसले गर्दाखेरि विश्वमा नेपाल चाहिँ नि एउटा भ्रष्ट मुलुकको रूपमा चिन्हित हुन परेको छ। तर हामीले 62-63 परिवर्तनपछि 10 वर्षभन्दा बढी लामो समय लगाएर नयाँ संविधान निर्माण गरेका छौँ। यो नयाँ संविधान धेरै महत्त्वपूर्ण उद्देश्यहरू लिएर निर्माण भएको छ र यो नयाँ संविधानले एकातिर विकास निर्माणको प्रवाहलाई अगाडि बढाउने, परिवर्तनको प्रवाहलाई अगाडि बढाउने र त्यो सिलसिलामा हुन गएका कुनै पनि प्रकारका अनियमितताहरूलाई चेक गर्ने यो दुईटै पक्षमा महत्त्वपूर्ण प्रावधानहरू अगाडि सारेको छ, जुन प्रावधानहरूले अवश्यमेव हामी विकास निर्माणको क्रमलाई अगाडि बढाउँदै जाने सिलसिलामा देखा पर्न सक्ने अनियमितताहरूलाई रोक्न हामी सफल हुनेछौँ। नयाँ संविधान बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोग नयाँ ढङ्गले पुनर्गठित पनि भएको छ र नयाँ प्रतिबद्धता अनुरूप यहाँहरू काममा पनि लागिसक्नु भएको छ, त स्वाभाविक रूपले सिङ्गो देशले यो आयोगप्रति ठुलो विश्वास राखेको छ, ठुलो अपेक्षा राखेको छ। आगामी दिनमा नेपाली समाज नीट एन्ड क्लिन भएर अगाडि बढ्नेछ।